हजुर हामी गोर्खे खाना खानी गोर्खे बस्ने फुल खेलेपछि जहाँ पनि मौरी घुमेर पुगिहाल्छ नि बुवा मारा भनेर बुवा पुग्नु भएको थियो क्या तपाईँलाई खोज्दै खोज्दै पुगे त म भमार के अरे उनीहरू भमार भयो हामी फुल खेलेर बसे हो नि त फुल भावा घुम्नु त पुगिहाल्छ नि जताबाट नि हङकङ पनि पुग्छ नि भमारा घुमेर पुग्दैन त तपाईँहरू भमारा भएर कहाँ पुगे त घुमेर त्यस्तो हो कुरा जाँदाखेरि अनि हजुर मान्नुभयो सजिलै ए मानिहालेँ नि किन हो किन हो किन एक लाइक गरिदिनुहोस् है तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्र .com म विशाल सापकोटा दोलखा जिल्लाको बिगु गाउँपालिकाका विभिन्न क्षेत्र घुम्ने क्रममा अहिले हामीले यही गाउँपालिकाको वडा नम्बर 5 पर्ने स्याखु भन्ने ठाउँबाट बारीमा गोठ राखेर गाईबस्तु पाल्दै आउनुभएकी यहीँकी स्थानीय 45 सरस्वती श्रेष्ठसँग कुराकानी गरेका छौँ अब उहाँ दिदीले वर्षेबाली अन्तर्गत अहिले कोदो लाउने तर्खरमा हुनुहुन्छ वैशाख महिना सकिँदै गर्दा उहाँहरूले गहुँबाली पनि भित्राउने तर्खरमा हुनुहुन्छ असोजमा लगाइएको गहुँ यतिखेर अब काटेर घर लैजाने तर्खर छ त्यसपछि उहाँहरूले यो बारी फेरि जोतेर मलजल गरी मकै छर्नुहुन्छ त्योभन्दा अगाडि कोदो लाउनुहुन्छ अहिले चाहिँ कोदो लाउने तर्खर छ उहाँले अहिले गोठ पनि खेतमै राख्नु भएको छ केही भैँसी त्यसै गरी केही गाई र एकल गोरु पनि छन् उहाँका आज हामी उहाँसँग उहाँहरूले यस क्षेत्रमा बसेर आफ्नो जीविको कसरी चलाउनुहुन्छ यहाँको खेती प्रणाली कस्तो छ वस्तुभाव कसरी पालिन्छ अन्यत्र घर छेउमै गोठ बनाएर गाई वस्तु पालेर बाँधिन्छ कतै अब गोठालो गरेर जङ्गल लगेर चराइन्छ तर उहाँहरूले कहिले बारीमा कहिले घर छेउ र कहिले वनमा समेत गोठ बनाएर त्यसरी गाईबस्तु पाल्नुहुन्छ दोलखाको बिगु गाउँपालिकाको यो पहाडी क्षेत्रको जनजीवन झल्काउने हिसाबले उहाँहरूको दैनिकीसँग जोडिएको यो कुराकानी तपाईँहरू माझ प्रस्तुत गर्दैछौँ दिदी नमस्कार नमस्कार हजुर हजुरको नाम भनिदिनुहोस् न सरस्वती श्रेष्ठ सरस्वती श्रेष्ठ कति वर्ष पुग्नुभयो 45 हजुरको घर कहाँनिर नि हाम्रो बिगु गाउँपालिका बिगु गाउँपालिका हजुर गाउँलाई के भन्छन् स्याखु बोल्छन् स्याखु भन्छन् अनि कता आउनु भएको हजुर अहिले यतिखेर हामी गोठमा गोठमा हजुर तपाईँहरूको गोठ त बारीमा रहेछ गोठमा हाम्रो बारीमा त अब गहुँ टिप्यो जेठको अनि वस्तु भाउ यतै गोठ बनाएर राख्ने यतै बनाएर राख्ने कति समय यसरी राख्नुहुन्छ दिदी हाम्रो अब असारसम्म राख्छु त्यहाँबाट फेरि मकै त्यस्तै पाकेपछि आलु खनेपछि राख्छ मकै झारेपछि त्यस्तो बारीमै ग्वाली बनाएको छैन अहिलेसम्म त्यस्तो राखेको छ है हाम्रो अहिले गाउँमा सुरक्षा छ त्यस्तो छ सबैको ए हजुर कहिले ल्याउनु भएको थियो यतातिर हजुर हाम्रो वैशाखबाट हुन्छ वैशाखबाट असारसम्म हजुर त्यसपछि त्यसपछि अब अलिअलि बर्खालाई ओतन बनाएर एउटा ठाउँमा सुरक्षा गरिरहेको छ अनि हजुर पनि यतै बस्नुहुन्छ कि गाई वस्तुसँगै हामी वस्तुसँगै बस्छु गोठमै हजुर हामी गोठमै खाना खानी गोठमै बस्ने ए भनेपछि खाने पिउने बन्दोबस्तीको सामान पनि यतै ल्याएर हजुर पिठोसँग घरबाट बनाउने घरबाट ल्याउने खाने घरबाट कति टाढा छ यहाँ एक घन्टा लाग्छ एक घन्टै लाग्छ लाग्छ अनि हजुर घर जानुहुन्न जान्छ समय मिलाएर समय मिलाएर वस्तु भाउ सँगसँगै के के काम हुन्छ यता बारीमा अहिले त अब अहिले हाम्रो कोदो छर्ने त्यही त नि समयअनुसार गहुँ टिप्ने नल काटे उसलाई घाँस हाल्ने हजुर त्यतिखेर छर्ने बताउने वस्तु हेर्ने बान्ने घाँस काट्ने त नि हाम्रो काम गाउँबाली भित्रै सक्नुभयो भित्रै छैन अब भित्रैसँग लाएको कसैको अब जन हुनेको नहुनेको त्यस्तै हो तपाईँको बाँकी छ बाँकी छ कति लाउनु भएको थियो गाउँ हाम्रो अब खेती अनुसार हुन्छ त्यही त कति लाउनु भएको थियो कति अब त्यही त अब एक हल दुई हल मेला हुन्छ अब बस्तु धेरै हुन्छ भ्याउँदैन बजार सानो सानो छ त्यही भएर आफ्नो आफ्नो लाइनमा हिँडेको छ दुईवटा भाइहरू सानो सानै छ त्यही भएर गाउँभित्राउने तर्खर नै भन्नु पऱ्यो गाउँभित्रिने तर्खर छ हाम्रो कस्तो भयो खेती यसपालि खेती छैन अब पाथी छर्यामा 4 आउनु सक्छ 2 छर्यामा 1 आउनु सकेको छ सम्भव कहिले किन त्यस्तो भयो यसपालि खै समयले ठग्यो हो समयले ठग्यो हजुर उब्जाउ घट्यो दिदी पहिला भन्दा घट्यो अब धेरै अब पहिला आफ्नै खेतीले पुग्छ भने अब अहिले धेर अब उताबाट चामल आएन नि हामी के खाएर बाँच्ने भन्ने कुरा छ सम्भव हजुरले जस्तो 2 गहुँ लाउँदा 1 पनि फल्ने अवस्था छैन अहिले समय आउँथ्यो पहिला अहिले आएन पहिला कति जति हुन्थ्यो पहिला अब 2 छरेमा मुरी पनि आउनु सक्थ्यो होइन 15 आउनु सक्थ्यो 10 नै आउनु सक्थ्यो होइन अहिले त अब 2 छरेमा बिउको बिउ नै आएन कोही ठाउँ चाहिँ अब त्यस्तो माटो अनुसार किन बिग्रियो बाली खै अब समयले ठग्यो भनिरहेछ समयले ठग्यो हजुर
खडेरी परेर नि हो कि दिदी खरिल परे त होला नि अब हामीले त त्यसो भन्दै छ अब खेती गर्ने जब गर्छ चामल आयो भने खानी बनी गर्न पाए भने त हैन त्यही वस्तुको पुच्छर फल्दैन है त्यही भएर चामल आयो भने भन्नु हो यता धान त हुँदैन हाम्रो धान खेती हुँदैन चामल तपाईहरुले किनेरै खानुहुन्छ हामी किनेरै खानुहुन्छ दाल तरकारीहरु अब लगाउन सकिन्छ के छैन सब किनेर खानी हो गाउँ अहिले कोदो छर्ने तरखर पनि भयो हजुर अरु के हुन्छ यहाँ त अब हुनी मकै आलु कोदो हो हाम्रो त्यतिमै हाम्रो जीविका गरे थियो अब अहिले कोदो मकै आलुले पनि समयले अब ठग्यो अब खरिल परिरहेछ त्यही भएर हजुरको बालबच्चा कति जना चारवटा के हुनुहुन्छ के हुनु अब दुईवटा छोरा सानो सानो छ दुईवटा छोरी एउटा विवाह भइहाल्यो हजुर एउटा छोरा अनि नेपाली सेनामा हुनुहुन्छ सेनामा कता हुनुहुन्छ अहिले अहिले खै काप्रे जिल्लातिर हुनुहुन्छ अरे काप्रे जिल्लातिर पोस्टिङ त्यो त ढाँटेर हुँदैन होइन सबै सोच्न गर्नुपर्छ अब हाम्रो दुःख गरे किसानको अनुसार तपाईँहरू पनि त्यसै दुःख गरी हिँड्ने त हो नि होइन हामी त वस्तु पाल्ने हिँड्ने हो किसान तपाईँहरूले वस्तु जङ्गलतिर पनि डुलाउनुहुन्छ हजुर जङ्गलतिर पनि चराउन लानुहुन्छ लान्छ होला लानुहुन्छ लानुहुन्छ बर्खामा एक महिना छोड्छ यस्तै गोठ बनाएर बस्छ गोठमै बस्ती बनाएर माथि जङ्गलतिर हजुर खेती लगाइसक्छ अनि लान्छ माथि एक महिनालाई लान्छ एक महिनालाई हजुर त्यसपछि फेरि फर्काएर यतै ल्याउनु बारीमै मकै पाक्छ अनि त्यो खेल ल्याउँछ ए मकै बालीको खेतीपात हुन्छ हजुर श्रीमान कता हुनुहुन्छ हजुरको श्रीमान खानीमा जानुहुन्छ ढुङ्गा खानी ढुङ्गा खानी हजुर कता छ ढुङ्गा खानी यहाँ ठुलखोलापट्टि ठुलखोलापट्टि ज्यामी काम नगर्दा खानै पुग्दैन नि ढुङ्गा खानीमा कस्तो ढुङ्गा निकाल्ने हजुर खरल खन्नी निकाल्ने नि यो घर छाउने खालको ढुङ्गा हजुर टाइल बनाउने हजुर अहिले यो गाउँमा गएपछि देखाइहाल्छ नि तपाईँले ढुङ्गा खानेहरू कम्पनी ल्याएर राखेको छ नि कम्पनीवाला अहिले ए गाउँमै छ खाने खाने होइन गाउँमा राख्छ नि ठेकदार बनिएर ए त्यो तयार भएको चाहिँ ल्याएर राख्नु राख्ने अर्को ठेकदार बनाएर उनीहरूले कहाँ कहाँ लानुपर्छ लाने उनीहरूले पैसा दिने पेसा बनाउने गर्ने गर्छ हजुरको माइत कता बुलुङ हो बुलुङ भनेको कता पर्छ खानी बुलुङ उता तपाईँहरू पुग्नु सक्छ होला पछि हुन त टोइलेट खटा होला हाम्रो उता खानी बुलुङ हो ए 3 घन्टा लाग्छ यिनीहरू जाँदा जङ्गलै जङ्गल जान्छ हामी 3 घन्टा लाग्छ हजुर अनि विवाह भएर यता आउनु भएको हजुर कसरी गर्नुभयो विवाह अब कसरी भन्नु अब माघी डोली त हो नि माघी डोली हो तपाईँले बिहा गरेको छैछ होइन त्यही त हो नि माघी डोलीमै आउनुभयो कसरी कुरा पुग्यो यताबाट तपाईँको घरमा है कसरी पुग्यो पुगे त चिन्जान थियो क्या चिनाजान त भइहाल्छ नि फुल खेलेपछि जहाँ पनि मौरी घुमेर पुगिहाल्छ नि भुवामारा भनेर बुवा पुग्नु भएको थियो क्या तपाईँलाई खोज्दै खोज्दै पुगे त म भमार के अरे उनीहरू भमार भयो हामी फुल खेलेर बस्यो हो नि त गफलाएर बस्यो त उनीहरू भमारा भयो हामी फुल फुलेर बस्यो फुल भावा घुम्नु त पुगिहाल्छ नि जताबाट नि हङकङ भए पनि पुग्छ नि भमारा घुमेर पुग्दैन त तपाईँहरू भमारा भएर कहाँ पुगे त घुमेर त्यस्तै हो कुरा जाँदाखेरि अनि हजुर मान्नुभयो सजिलै ए मानिहालेँ नि किन हो किन हो किन ढुक्कै हुनुभयो क्या हो ढुक्कै बुवालाई चिन्नुहुन्थ्यो पहिला हजुर बुवालाई पहिला पनि चिन्थ्यो चिन्दैन चिन्नुहुन्थेन विवाह गरेपछि मात्रै हो फुइदेऊ ल अनि डर भयो क्या हो बिहे गरेपछि त हजुर बिहे भएपछि डर भयो क्या डर मान्छेसँग हो दिदी हजुर बिहे गर्दाखेरि डर भयो क्या हो नचिनेको मान्छे भनेर के डर हुनु त्यस्तो भएन भएन कति वर्ष हुनुहुन्थ्यो हजुर विवाह गर्दा 20 वर्ष बिहा वर्ष बिहेभन्दा अगाडि हजुर सानोमा अध्ययन भयो कि नै हजुरको पढ्नुभयो परेन अलिअलि पढ्नुभयो होला परेन कति बाबुहरू सोध्नु न नानीहरूको अब हामीले नाम त लिनु सक्दैन पहिलाको समय त्यस्तो थियो नि त छोराछोरीको छेदभाव थियो नि पढाउनु थियो नि त हजुर हजुर हामी त अहिले तपाईँ लेखेर दियो नि हामी यस्तो भन्नसक्छ सक्दैन त्यो त आफ्नो मन नि हाल्यो हामीले पढायो भए त पढायो भने हाल्थ्यो नि अलि नानीहरू सोध्नु न आफ्नो नाम लेख्नु सक्दैन हामी अहिले तपाईँले लेप्चे गर केही गर्यो भने हामीले लेप्चे गऱ्यो नभए छैन अनि पढायो भए त पढायो भने हाल्थ्यो नि होइन त्यो ढाँटेर काम छैन बाल्यकाल कस्तो थियो हजुरको हजुर बाल्यकाल कस्तो थियो बाल्यकाल भने के हो के थाहा सानो त हामी त खायो हुर्के यस्तै हो वस्तु पालन गरे होला बाबाहरूकै हजुर उत्पादन त्यही त अरे के हुन्थ्यो उता उता नि यस्तो हाम्रो माइती देशमा नि गाई वस्तु वस्तु के यस्तो भैँसी पाल्नुहुन्थ्यो हजुर भैँसी पाल्ने गाई पाल्ने भाडा पाल्ने तपाईँ त माइतमा नि भैँसी पालेको यता पनि भैँसी पाल्ने भैँसी यस्तो हो खेती किसान यस्तै हो उता नि वस्तु पाल्ने खर्सुङ घाँस काट्ने हजुर खेत हुँदैन हाम्रो माइतीमा नि त्यस्तो हो मेलापात जानुहुन्थ्यो जान्छ साथीसँग लाड्के गरी गर्नु पऱ्यो नि के केमा त्यसरी पर्म लाउन जानुहुन्थ्यो अब मकै गर्नु
कोदो रोप्नु आलु गर्नु अब असार खेती गर्नु कोदो रोप्नु खेद्रो भन्ने छैन त्यही हो हाम्रो रमाइलो हुन्थ्यो रमाइलो हो नि के हुन्थ्यो त्यस्तो रमाइलो गर्नलाई अब रमाइलो हुन्छ अब साथी हुने खन्नी कोदाल धार्नी कोदाल उचाल्ने खन्नी हाँस्ने खेल्ने त्यही त नि जीवा त्यस्तरी बितायो गीत गाउने नाच्ने छ हजुर गीत गाउने नाचगान त्यस्तो गरिन हामीले नाच्ने गीत गाउने त गर्नुहुन्थ्यो होला होइन उमेरमा त साथी सङ्गीसँग घुमफिर हुन्छ त्यस्तो त भयो जङ्गल घाँस दाउरा गर्न गइन्छ बिहानभरि काम गरे दिउँसो घाँस जाने त्यही हो समयअनुसार अहिले के छन् हजुरको गाई बस्तु यही हो हाम्रो पेसाहरू हजुर कतिवटा भैँसी छन् कति गाई छन् यही त हो नि देखिहाल्यो नि तपाईँले त भन्दैन न भन्दैन एक हल गोरु दुई माउ भैँसी त हो नि एक दुई माउ गाई एक हल गोरु दुई माउ गाई हजुर एक दुई माउ भैँसी दुई माउ भैँसी छ हजुर गाई भैँसी दुना छन् छ के दुना छन् भैँसी मात्रै छ अहिले गाई सबै थाकिस्या हो ए भैँसी भर्खरै बिहा छ भर्खर बिहा हो कति दिन भयो आज त हप्ता दिन जति भयो मेरा हप्ता दिन जति भयो यी गाई बस्तु यतैतिरका स्थानीय लोकल भन्ने लोकल हो योहरू कति दिन छ यहाँको भैँसीले दुध स्थानीय त्यस्तो अब दुई माना तिन माना छ नि त अनि हाम्रो त दुई तिन माना लैनुमा पनि हजुर अब खानु छैन अब अचेल त अब इन्डियाबाट कस्ता कस्ता भैँसी आउन थाले त्यही भएर हाम्रो त लोकल हो दुध हेर्दैन यस्तो बारी मनलाई किसानको त्यही हो बेलुका दुई माना बिहान दुई माना हुन्छ त्यहीको चार गर्ने बस्ने हो के गर्नुपर्छ त नि गोठमा राखेर यी गाईबस्तु पालिराख्नु भएको छ हजुरले यिनलाई अब पानी पनि खुवाउनु पर्यो खुवाउनुपर्छ उसलाई ट्याममा दाना दिनु पर्यो पानी भएन नि हामी बोकेर दिने त्यही त नि खोला टाढो छ धुवाएर लाने ट्याम त्यही छ नि कस्तो हुन्छ हजुरको बिहानदेखि बेलुकासम्म काम काम त हामीलाई गर्नुपर्छ सरल भन्दैन त ल के गर्नु अब यसलाई बिहान उठेर दाना दुने अब दिने दुध दुने अनि त्यहाँबाट के छ घाँस काट्ने हाल्ने त नि किसानलाई अब खन्नु छ नि खन्ने अब नानी गएर जोत्ने हामी खन्ने तर एक डोगो घाँस काट ल्याउने त्यहाँबाट खाना पकाउने खाने त्यहाँबाट उहरूलाई खुने चराउने पानीमा लाने घाँस काटी हाल्ने त नि अहिलेसम्म त्यही छ पेसा घरतिर हुँदा के गर्नुपर्छ घरमा त अब त्यही हो लोहेको लोहे बनाएर खाने त्यही ओह्रालो त हो नि घर त ओह्रालो भन्नाले अब घरमा लोयो भने खानु पाउने त हो नि सबै जुटाएर त्यही त हजुरले भनेको मतलब घरमा बस्दा चाहिँ के गर्नुपर्छ हजुरले घरमा नि अब छोराछोरीलाई अब चिया पकाउनु पर्यो बेलामा उठेर उनीहरूलाई कहाँ जान्छ आफू सकेन भने उनीहरूलाई यस्तो ठाउँ जानु पर्यो नि खानिदिने पठाउने पकाउने तुल्याउने त हो नि हजुर यो ठाउँ छोडेर बाहिर कतै जानुभयो गएको छैन अहिलेसम्म चरीकोट भयो सिङ्गटी काठमाडौँ यसो गएको छैन हामी अन्त घुम्न जानुभएको छैन गएको छैन हजुरलाई रहर नै भएन कि त्यता कामै परेन कामै परेको छैन अब छोरछोरी सानै छ अनि कहाँ डुल्नु काम परे जाने त हो नि काम पऱ्यो भने जाने त हो नि बच्चाहरू सानो सानो छ आफ्नो पेसा यहीँ छ अनि कहाँ जानु आफ्नो छोरेर छोराहरूले घुमाउन पनि लैजानुहुन्छ होला नि कहिले अब लान्छ होला नि अब उनीहरू भर्खर जान रहर हुन्छ दिदी त्यसरी बाहिर हजुर यो ठाउँ छोडेर अन्त पनि घुम्न पाएँ भन्ने हुन्छ हजुरलाई भइहाल्छ नि किन्नु हुनु भए पनि के हो आफ्नो समयअनुसार हो त्यसैले हल हिँड्ने हुँदैन हेर काम विषय त नि त्यसै हिँड्नु हुँदैन हुन्छ हजुरले समय दिनुभयो कुराकानी गरिदिनु भयो हजुरलाई धन्यवाद भइहाल्छ नि धन्यवाद भाइहरूलाई नि अब कहाँदेखि आयो खानापिना केही भयो यस्तो बाह्र बजी दिनको मध्यदिनको धुपमा भेट भयो जेर भइसक्यो दिन त्यस्तै हो नि हस् हुन्छ दिदी हस् नमस्कार नमस्कार तपाईँ अहिले नेपाल चित्र .com हेरिरहनु भएको छ आज हामीले दोलखा जिल्लाको बिगु गाउँपालिका वडा नम्बर 5 स्याकुकी स्थानीय 45 वर्षीय सरस्वती श्रेष्ठसँग गरिएको यो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ उहाँको जीवनशैली उहाँहरूले अप्नाइरहनु भएको यो खेती प्रणाली गाईबस्तु पालन सम्बन्धी केही जिज्ञासा अथवा टिप्पणी छन् भने तल लेख्नुहोला अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेटाउनेछ विशाल सापकोटा छुटिन्छु नमस्कार